रामधुनी नगरपालिका वडा नम्बर 5 मा अवस्थित नवकिरण अंग्रेजी बोर्डिङ स्कुलले अभिभावक अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीहरू घर परिवारमा आमा बुबा दिदीबहिनी दाजुभाइसँग अमूल्य समय बिताउने हुँदा त्यो समयलाई सुन्दर र सृजनात्मक बनाउन घर परिवार पहिलो पाठशाला भएको हुँदा नानी बाबुहरूलाई कसरी संस्कारिक व्यवहारिक र नैतिक मूल्य मान्यताको शिक्षा दिन सकिन्छ भन्ने कुरा कार्यक्रमसँग सम्बन्धित थियो। कार्यक्रममा बोल्दै रामधुनी नगरपालिकाकी उपमेयर तारा थापाले शिक्षकलाई हेर्ने नजर बदलिनु पर्नेमा जोड दिनुभयो। त्यस्तै रामधुनी नगरका मेयर शंकरलाल चौधरीले विद्यालय र अभिभावकको सम्बन्ध नगरमास जस्तै हुने बताउनुभयो। विद्यालयसँगको नख र मासुको सम्बन्ध अभिभावकसँग छ भन्ने यसले पनि देखिन्छ र वास्तवमा सबै दिन विद्यार्थी भेला हुन्छ स्कुलमा, स्कुलको कार्यक्रमहरूमा आज अभिभावकको भेला भयो, आज तपाईँहरूको चाहिँ भेला छ। स्कुलको बारेमा चाहिँ के अरे हाम्रो विद्यार्थीहरूको बारेमा, हाम्रो बालबालिकाको बारेमा चाहिँ बेला बेलामा चाहिँ जानिराख्नुपर्छ। कार्यक्रममा स्कुलका प्रिन्सिपलले सम्पूर्ण अभिभावकको उत्साहजनक उपस्थितिलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम आयोजनाको उद्देश्यबारे प्रश्न पार्नु भएको थियो। तर पनि कहिलेकाहीँ अहिलेको यो अलिकति अहिलेको सामाजिक अवस्था, अहिलेको समयको परिवेशले गर्दाखेरि विभिन्न किसिमका नानी बाबुहरूलाई विसङ्गतिर लाग्ने सक्ने सम्भावनाहरू अहिलेको ग्याजेट्सको प्रयोगले गर्दाखेरि उनीहरूको पानीमा आएको चेन्जलाई हामीले नबुझ्दाखेरि उनीहरूमा पर्ने नकारात्मक प्रभावहरू यी सबै कुराहरूमा चाहिँ हाम्रो ध्यान जान नसके हुनसक्छ, ध्यान पुग्न नसके हुनसक्छ। हामीले सबै कुरा जान्दा जाँदै पनि हामीले विवाह गर्न सकेका सानातिन गतिहरू, सानातिन कुराहरूले गर्दाखेरि हाम्रो नानी बाबुहरूको व्यवहारमा त्यसले प्रभाव पारेको हुनसक्छ। यिनै कुराहरूलाई अलिकति उत्साहन गरिदिनका लागि, यिनै कुराहरूमा थप जानकारी प्राप्त होस् भन्नका लागि हामीले विशेष प्रशिक्षण नै बढाएर उहाँ मार्फत हाम्रो अभिभावकहरूलाई केही कुराहरू कार्यक्रमको सहजीकरण मोटिभेसनल स्पिकर रवि किरणले गरेका थिए। कार्यक्रम रामधुनी नगरका नगर प्याप्सन अध्यक्ष अच्युत ढकाल, रामधुनी नगरकी उपमेयर तारा थापा र रामधुनी नगरका मेयर शङ्करलाल चौधरीको आतिथ्यमा सम्पन्न भएको थियो।